अन्तत गृह मन्त्री रवि लामी छानेले गरे यस्तो निर्णय आन्दोलनमा भएको क्षतिपूर्तिको भरपाई र सुरक्षा कर्मीको उपचार खर्च आन्दोलन कार्यबाट उठाउने भन्दै आज रवि लामी छानेले गरे यस्तो उपचारको नाममा ठगी गर्ने अस्पतालहरूलाई छिटो भन्दा छिटो कारवाही गर्नु पर्नेछ भन्दै आज नेपाली काङ्ग्रेसले गर्यो यस्तो माग गृह मन्त्री रवि लामी छाने माथि छानबिन नभएसम्म नेपाली काङ्ग्रेस पछि हट्दैन आरोप लागेका व्यक्तिहरू गृह मन्त्री बन्नु हुँदैन भन्दै आज प्रकाशमान सिंहले दिए यस्तो लोकतन्त्रता र गणतन्त्र माथि चौतर्फिक आक्रमण भइरहेको छ यो अन्त्य हुनु पर्नेछ भन्दै शेखर कोइराला अब छोरी चेली र आमाहरू सँगै काठमाडौँको ठमेलमा आउने बनाउनेछौ काठमाडौँको ठमेल चौबिसै घन्टा खुल्ला हुनु पर्नेछ भन्दै गृहमन्त्री रवि लामिछाने बडु सरकार ऋणमा डुबोस् तर नेपाली किसानलाई कुनै पनि हालतमा कुनै पनि ऋण लाग्नु हुँदैन भन्दै कृषि मन्त्रीले गरिन् आज नेपाल सरकारसँग यस्तो आग्रह गृह मन्त्री रवि लामी छानेले उल्टाए पूर्व गृह मन्त्री नारायण काजी श्रेष्ठले गरेका निर्णय यसबारे पुरै जानकारी अध्यक्ष राजेन्द्र कडा दाबी रापरपा अब कसैले नजर अन्दाज गर्न नसक्ने पार्टी बनिसक्यो अब रापरपा पार्टीले पा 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 दे देशको विकास गर्नेछ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेन केपी शर्मा ओलीलाई राजावादीहरूले चुनौती दिए लगत्तै केपी शर्मा ओलीले रापरपासँग गरे यस्तो आग्रह राजा ज्ञानेन्द्र शाहलाई केपी शर्मा ओलीको कड़ा सुझाव संविधानको दायरामा आउनुहोस् तपाईँ हामी मिलेर देश बनाऊ भन्दै केपी शर्मा ओली गृह मन्त्री रवि लामी छानेमाथि छानबिन समिति मागिरहेको समयमा सरकारले अधिवेशन अन्त्य गरेपछि अब के गर्छ नेपाली काङ्ग्रेस यसबारे पुरै जानकारी र कुनै पनि हालतमा सहकारी पक्रमा गृह मन्त्री रवि लामी छानेमाथि छानबिन हुनु पर्नेछ भन्दै विश्व प्रकाश शर्मा र गगन कुमार थापाले ए यस्तो चेतावनी अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौ यो भिडियोलाई हेरेर हामीलाई साथ समाचार सुरु आजको पहिलो सहकारी प्रकरणमा गृह मन्त्री रवि लामी छानेमाथि छिटो भन्दा छिटो छानबिन हुनुपर्छ भन्दै अहिले नेपाली काङ्ग्रेसले जोड़तोडको साथ आवाज उठाइरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सहकारी प्रकरणमा गृह मन्त्री रवि लामी छानेको कुनै संलग्नता नरहेको र छानबिन गर्नुपर्ने आवश्यक नरहेको भने अहिले नेपाली काङ्ग्रेस भने निकै नै आकर्षित बनिरहेको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उप तथा गृह मन्त्री रवि लामी छानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न माग गर्दै आएको छ भने संसदीय छानिति बनाउनु पर्ने अडान नेपाली काङ्ग्रेसले कायम राखेको छ त्यस्तै नेपाली काङ्ग्रेसले समितिको माग गर्दै नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरोध गर्दै आइरहेको छ नेपाल सरकार समिति बनाउने पक्षमा छैन नेपाली काङ्ग्रेसले सदन चल्न नदिएको आरोप लगाउँदै सरकारले संसदीय सदस्य अन्तर्गतको हिउँदे अधिवेशन नै अन्त्य गर्ने निर्णय गरिसकेको छ शुक्रबार बसेको मन्त्री परिषदको बैठकले वैशाख दुई गते राति बाह्र बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ बुधबार बसेको बैठकमा नेपाली काङ्ग्रेस सँगै रापरपाको अवरोध पछि सभामुख देवराज घिमिरेले भोलि बिहान एघार बजे बस्ने गरी बैठक राखेका छन् तर सरकारले समिति बनाउनबाट भागेको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले भोलि पनि सदन चल्न दिने पक्षमा छैन आफूहरूले उठाएको समिति पर ने माग बारे आफ्नो अडान अहिलेसम्म यथावत रहेको नेपाली काङ्ग्रेस सुशीलाले जानकारी गराएकी छिन् राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा र राजावादीहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा रूपमा चेतावनी दिए लगत्तै केपी शर्मा ओलीले रापरपा पार्टीलाई पार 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 मिलेर रा अगाडि जानको लागि यस्तो आग्रह गरेको समाचार बाहिरिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका प्रवक्ता मोहन श्रेष्ठले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूहरूलाई कमजोर नठान्न कडा रूपमा चेतावनी दिएका छन् नेता श्रेष्ठले केपी शर्मा ओलीलाई पचास हजार जनता सड़कमा उतार्न सक्ने रापरपा पार्टीलाई कुनै पनि पार्टीले अब कमजोर नसोच्ने हुने उनले चेतावनी दिएका हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रापरपा र पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर अराजक समूह संज्ञा दिएपछि नेता श्रेष्ठले तत्काल प्रतिक्रिया जना त्यस्तै केपी शर्मा ओलीले एक कार्यक्रममा रापरपा प्रति लक्षित गरेर देशमा अराजकता बढेको टिप्पणी गरेका थिए भने रापरपाले पार्ना देखाएको केपी शर्मा ओलीको भनाइ रहेको थियो केपी शर्मा ओलीको अभिव्यक्तिको खण्डन गर्दै रापरपाका नेता श्रेष्ठले रापरपाले जति प्रदर्शन गरेर देखाउन नेकपा एमालेलाई कडा रूपमा चुनौती समेत दिएका छन् पचास हजार नागरिकलाई सडकमा उतार्ने ताकत राख्ने शक्तिलाई शक्ति नमान्ने चुनौती छ आजको दिनमा पाले जति प्रदर्शन गरेर गर्नको लागि चुनौती समेत दिएका थिए आफ्नो गल्ती र असफलता ढाकछोप गर्न र रा राजा राज संस्था वा विगतको व्यवस्थालाई गाली गर्नेहरूले पाले नयाँ अवस्था र नयाँ व्यवस्था चाहेको बुझ्नु पर्ने नेता श्रेष्ठको भनाइ रहेको छ उनले रापर पाले चाहेको व्यवस्थामा राजा जनता सबै अटाउने उनले दावी गरेका छन् भने ढिलो नगरी अब छिटो सरकार छ दशकिनहरू अन्त गृह मन्त्री रवि लामी छानेले अब देशभित्र हुने आन्दोलनमा भएको क्षतिपूर्ति र भर पाइर सुरक्षा कर्मीको उपचार आन्दोलनकारीबाट गराउने भन्दै आज गृह मन्त्री रवि लामी छानेले यस्तो बोल्ड निर्णय गरेका छन् गृह मन्त्री रवि लामी छानेले आन्दोलनको आयोजना जगबाट क्षतिपूर्ति सबै भरपाई गराउने निर्णय गरेका छन् मन्त्री स्तरीय निर्णय गर्दै गृह मन्त्री रवि लामी छानेले विभिन्न मुद्दा र मागलाई लिएर हुने आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड एवं सुरक्षा आक्रमण विरुद्ध कडा नीति लिने भएको उनले जानकारी गराएका छन् अब आन्दोलनकारी शक्तिले प्रदर्शनका क्रममा भएका भौतिक क्षतिको जिम्मेवारी लिनु पर्ने र सुरक्षा कर्मीहरू घाइते भएको अवस्थामा उनीहरूको उपचार पनि आन्दोलनकारीबाट गराउनु पर्ने निर्णय गरेको रवि लामी छानेले जानकारी गराएका छन् पछिल्लो समय देशमा सानो कुरालाई पनि ठुलो बनाएर आन्दोलन गर्ने क्रम जारी रहेकाले अब देशभित्र यस्ता ठुला आन्दोलनहरू हुन नहुने र यदि आन्दोलनका क्रममा कहीँ कतै क्षति भएको खण्डमा जुन पार्टीले आन्दोलन गराएको छ वा जुन संस्थाले आन्दोलन गराएको छ र आन्दोलनको क्रममा भएको क्षति भने त्यही पार्टी र त्यही संस्थाले भरपाई गर्नुपर्ने गृह मन्त्री रवि लामी छानेको भनाइ रहेको छ दर्शकिनहरू उपचारको नाममा ठगी गर्ने अस्पतालहरूलाई छिटो भन्दा छिटो कारवाही गर्नु भन्दै आज नेपाली काङ्ग्रेसले नेपाल सरकारसँग माग गरेको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त भट्टले उपचारको नाममा व्यापार गरिरहेका निजी अस्पतालहरूलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन् राष्ट्रिय सभामा पेश गरिएको निशुल्क स्वास्थ्य उपचार सुरक्षा सम्बन्धी संकल्प प्रस्तावित माथिको छलफलमा भाग लिँदै उनले स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि गम्भीर नभई उपचारको नाममा व्यापार गरिरहेको निजी अस्पतालहरूलाई नियन्त्रणमा ल्याउन उनले सरकारसँग आग्रह समेत गरेका हुन् उनले नेपाली नागरिकको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्नुपर्ने भन्दै तर त्यस अनुसारको काम नगरेको भन्दै सरकारको आलोचना पनि गरेका छन् सांसद भट्टले सुदूरपश्चिम प्रदेशमा एउटा मात्र प्रादेशिका अस्पतालले भन्न नसक्ने भन्दै तत्काल दशरथ चन्द मेडिकल कलेज सञ्चालनमा ल्याउन पनि सरकारलाई दबाब दिएका छन् सांसद भट्टले अकालमा नागरिकको ज्यान जाने अवस्था आउन नदिनको लागि स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएका छन् दर्शकहरू भरू नेपाल सरकार ऋणमा डुबोस् तर नेपाली किसानलाई कुनै पनि हालतमा ऋण लाग्नु हुँदैन भन्दै आज कृषि मन्त्रीले यस्तो कुरा सार्वजनिक गर्दै नेपाल सरकारसँग यस्तो आग्रह समेत गरेकी छिन् कृषि तथा पशु पंक्षी विकास मन्त्री ज्वाला शाहले युवा र महिलाको लागि स्वदेशमै रोजगारीको सिर्जना गर्न सरकार लागि परेको उनले बताएकी छिन् नेपालद्वारा आयोजित आत्मनिर्भर युवाहरूलाई सम्मान तथा नयाँ वर्ष दुई सालको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहले आम युवाहरू आत्मनिर्भर बन्न सक्यो भने मुलुक समृद्धिमा लम्किने पनि उनले बताएकी छिन् त्यस्तै मन्त्रीले भनिन् विदेश पलायन हुने युवाहरूलाई विदेश पलायन हुनबाट रोकेर देशमै रोजगारी सिर्जना गर्नको लागि नेपाल सरकारले योजना ल्याउनु पर्ने र आफूले पनि योजना बनाउने का। का। का काम विशेष गरी टिम्बुरको अचार बनाएर दर्जनौ देशमा निर्यात गरिरहेका महिलाहरूका लागि हामी सहयोग गर्न तत्पर छौ जति धेरै युवाहरूले आफ्नो क्षेत्रमा काम गर्न सक्यो त्यति नै मुलुक आत्मनिर्भर हुँदै जाने पनि उनले बताएकी छिन् नेपालमा दुई लाख हेक्टर जमिन बाँझो रहेको उल्लेख गर्दै शाहले आधा भागमा चैते धान खेती गर्ने र मन्त्रालय लागिरहेको उनले बताएकी थिइन् उनले भने नेपाल बाँझो जमिन दुई लाख हेक्टर छ यो खाली जमिन मध्ये मैले एक लाख हेक्टर जमिनमा चैते धान खेती गरे भने धानमा पनि आत्मनिर्भर बन्न सक्छौ यसका लागि कृषि मन्त्रालयले योजना बनाइरहेको उनले जानकारी गराएकी थि